बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा पार्टीभित्रैको चरम दबावपछि ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामा। मेरा मित्रहरू, राजनीतिमा कोही पनि अपरिहार्य हुँदैन। नेपालमा अर्थमन्त्रीको राजीनामा बारे आज उनको दलको बैठकको विश्लेषण बारे माओवादीका नेता हरिबोल गजुरेल के भन्छन्? सबै जनतालाई विश्वास होस्, यथार्थ कुरो आओस्, त्यसमा कुनै पनि हस्तक्षेप नहोस् भन्ने कुरालाई ध्यान दिँदै हामीले गरेको कुरो। अनि कोरोना भाइरस संक्रमितको सक्रिय संख्या 500 नाग्यो। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ दलको नेताको पदबाट राजीनामा गरेको पुष्टि गरेका छन्। उनले क्याबिनेटको नियुक्ति भएको र दलले आगामी केही महिनाभरिमा उनको उत्तराधिकारी चयन नगरेसम्म आफै प्रधानमन्त्री पदमा रहिरहने बताएका छन्। आफ्ना परिवार तथा कर्मचारीको उपस्थितिमा बोल्दै उनले विश्वकै सबभन्दा उत्तम जिम्मेवारी छाड्दै गर्दा दुःख लागेको तर राजनीतिमा कोही पनि अपरिहार्य नहुने कुरा स्वीकारेको बताए। कन्जर्भेटिभ संसदीय दलको इच्छा प्रष्ट भएको छ कि अब उसको नयाँ नेता हुनुपर्छ र त्यसै अनुसार नयाँ प्रधानमन्त्री। उक्त नयाँ नेता छान्ने प्रक्रिया अब शुरू हुनुपर्छ। यसको समय तालिका अर्को साता घोषणा हुनेछ, बोरिस जोन्सनको भनाइ। उनका दलका कैयन सांसदहरूले उनी अझै केही महिना प्रधानमन्त्री रहने कुरामा प्रश्न उठाएका छन्। त्यस्तै विपक्षी दलका नेताहरूले उनको निरन्तरता अस्वीकार्य भएको बताएका छन्। यसबीच युक्रेनका राष्ट्रपतिका एक सल्लाहकारले रूस विरुद्ध आफ्नो देशलाई अगाडि बढेर समर्थन गरेकोमा जोन्सनलाई धन्यवाद दिएका छन्। मस्कोमा क्रेमलिनका प्रवक्ताले चाहिँ लन्डनमा अब थप सुझबुझपूर्ण नेतृत्व शक्तिमा आउने आशा व्यक्त गरेका छन्। पछिल्लो समय कन्जर्भेटिभ दलका सांसद क्रिस पिन्चर विरुद्ध लागेको यौन दुर्व्यवहारका आरोप प्रकरणमा प्रधानमन्त्रीको रवैयालाई लिएर एकपछि अर्को मन्त्री तथा सहयोगीहरूले राजीनामा गरेपछि जोन्सनमाथि पद त्याग्न दबाव बढेको थियो। पूर्वी युक्रेनको स्लोभ्यान्स्कका मेयरले भीषण रूसी गोलाबारीका माझ त्यहाँका बासिन्दाहरूलाई नगर छाडेर जान भनेका छन्। पूर्वी युक्रेनमा रूसी फौजको विस्तार जारी रहँदा अब मस्कोको ध्यान डोनेस्क क्षेत्रमा रहेको स्लोभ्यान्स्कको नियन्त्रण गर्नेतर्फ रहेको छ। मेयर भादिम ल्याखले त्यहाँ भएका रूसी हमलामा 17 जना गैर सैनिक मारिएको तथा 67 जना घाइते भएको बताए। डोनेस्क र लुहान्स्क सम्मिलित क्षेत्रलाई औद्योगिक डनबास क्षेत्र भनिन्छ। डनबासको नियन्त्रण मस्कोको प्राथमिक सैन्य लक्ष्य भएको ठानिन्छ। यसबीच गत साता रुसले छाडेको स्नेक आइल्याण्डमा युक्रेनको झण्डा फहराइएको छ। युक्रेन युद्धका कारण आकाशिएको इन्धन र खानेकुराको मूल्यले गर्दा मार्च महिना यता विकासोन्मुख देशहरूका 7 करोड 10 लाख मानिस गरिबीमा धकेलिएको संयुक्त राष्ट्रसंघले बताएको छ। राष्ट्रसंघको विकास कार्यक्रम यूएनडीपीले बढ्दो मूल्यले सबभन्दा गरीब परिवारहरूलाई घातक प्रभाव पारिरहेको बताएको छ। बल्कन क्षेत्र, मध्य एसिया र अफ्रिकाको सब सहारा क्षेत्रमा सबभन्दा बढ्ता असर परेको उसले बताएको छ। महँगी नियन्त्रण गर्न मुख्य अर्थतन्त्रहरूले ब्याज दर बढाउँदा धेरै कर्जा लिएका विकासोन्मुख देशहरूको निम्ति संकट थप गम्भीर बन्ने भन्दै उसले सजग गराएको छ। र भारत सरकारले विश्वव्यापी गहुँ अभावबाट घरेलु बजारलाई जोगाउन गहुँको पिठो निर्यातमा निषेधात्मक उपायहरू लागू गराउने बताएको छ। आगामी साता 12 जुलाईबाट लागू हुने नयाँ नियम अनुसार पिठो निर्यातकर्ताहरूले तिनको सामान बाहिर पठाउन अघि सरकारी अनुमति लिनुपर्नेछ। विश्वको सबभन्दा धेरै गहुँ उत्पादकमा चीनपछि भारत दोस्रो स्थानमा छ। मे महिनामा भारतले खाद्यान्न निर्यातमा प्रतिबन्ध लगाउँदा विश्वव्यापी मूल्यवृद्धि भएको थियो। उक्त प्रतिबन्ध पश्चात छिमेकी देशहरूबाट गहुँको पिठोको माग बढेको थियो। रूस र युक्रेनले गहुँको कुल मागको 1/4 आपूर्ति गर्थे, तर जारी युद्धले विश्वव्यापी अभाव चर्किएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा तपाईलाई स्वागत छ। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामा दिएको पुष्टि गरेका छन्। तर उनी अर्को प्रधानमन्त्री चयन हुनु अघिसम्म प्रधानमन्त्रीका रूपमा भने निरन्तर रहनेछन्। उनको बहिर्गमन निश्चित भएपछि मस्को प्रसन्न भएको देखिएको छ भने अधिकांश विश्व नेताहरूले त्यसबारे प्रतिक्रिया जनाइसकेका छैनन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। आज दिउँसो सम्बोधन गर्दै जोन्सनले अब आफू पार्टी नेता नरहने पुष्टि गरेका हुन्। उनले संसारको सबैभन्दा उत्कृष्ट काम त्याग्नु पर्दा आफू दुखी भएको तर राजनीतिमा कोही पनि अपरिहार्य नहुने बताए। दलका नेताबाट राजीनामा दिँदै उनले भने, My friends, in politics, no one
is remotely मेरा मित्रहरू, राजनीतिमा कोही पनि अपरिहार्य हुँदैन। हाम्रो पद्धतिले यो देशलाई कठिन परिस्थितिमा पनि अगाडि बढाउन सक्ने अर्को उत्तिकै प्रतिबद्ध नेता चयन गर्नेछ। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनको भनाई। उनको आफ्नै पार्टीका कयौं सांसदहरूले शरद ऋतुसम्म उनी प्रधानमन्त्रीको रूपमा रहनुपर्छ कि पर्दैन भनेर प्रश्न गरिरहेका छन्। अनि विपक्षी नेताहरूले प्रधानमन्त्रीका रूपमा उनको निरन्तरता अस्वीकार्य भएको बताएका छन्। अब कन्जर्भेटिभ पार्टीमा नयाँ नेतृत्व चयनको प्रक्रिया शुरू हुनेछ। आगामी अक्टोबरमा उक्त दलको सम्मेलन हुनु अघिसम्म नयाँ प्रधानमन्त्रीको चयन भइसक्नेछ। चरणबद्ध रूपमा मन्त्रीहरूले राजीनामा दिएपछि प्रधानमन्त्री जोन्सनले चर्को दबावको सामना गरिरहेका थिए। यसअघि हिजो बुधबार उनले ब्रिटिश संसदको नियमित प्रश्नोत्तर सत्रमा आफूले सन् 2019 को निर्वाचनबाट व्यापक जनादेश पाएको र त्यो जारी रहने बताएका थिए। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले जोन्सनले उनकै शब्दमा वास्तवमै हामीलाई मन पराउँदैनन् र हामी पनि उनलाई मन पराउँदैनौं भनेका छन्। उनले लन्डनमा संवाद मार्फत निर्णय लिन सक्ने अधिक सुझबुझपूर्ण व्यक्तिहरू आउने आशा पनि व्यक्त गरे। युक्रेनी राष्ट्रपतिका एकजना सल्लाहकारले भने युक्रेनलाई समर्थन गर्न सधैँ अगाडि रहेको व्यक्ति भन्दै जोन्सनलाई धन्यवाद दिएका छन्। बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए विष्णु पोखरेल। अब देशभित्रकै राजनीतिको प्रसंग। बजेट निर्माणमा अनधिकृत व्यक्तिहरूलाई सामेल गरेको आरोप लागेपछि राजीनामा दिएका अर्थमन्त्री जनार्दन शर्माको कदमलाई गठबन्धन जोगाउनलाई गरिएको त्यागको रूपमा अध्यक्ष प्रचण्डले आज माओवादीको केन्द्रीय समिति बैठकमा व्याख्या गरेका विवरण आएका छन्। तर बजेट निर्माणमा कसुर भएको आरोपको छानबिन गर्ने भनिएपछि दिइएको राजीनामालाई त्यसरी व्याख्या गर्न मिल्छ भनेर साथी सञ्जय ढकालले माओवादीका स्थायी कमिटी सदस्य हरिबोल गजुरेललाई सोधेका छन्। होइन, ऐतिहासिक त्याग भन्नुभयो उहाँले। त्यो समस्यालाई समाधानको पवित्र बाटो अपनायौं। परम्परादेखि राइनमा नदिएर होइन हामीलाई गर्ने पनि छ प्रकरण छ। अहिले हामीले चाहिँ के भने यो त्यसले गर्दा झन् भ्रम हुन्छ। त्यसो भएर सबै जनतालाई पनि स्पष्ट होस्, होइन, यथार्थ कुरो आओस्, त्यसमा कुनै चाहिँ हस्तक्षेप नहोस् भन्ने जो कुरालाई ध्यान दिँदै हामीले गरेको कुरो। तर त्यसो भन्नलाई त यदि उहाँले त्यो जेठ 14 गते नै जुन प्रकरण बाहिरिएपछि गर्दाखेरि राजीनामा दिए भए त्यसो भन्नु सुहाउँथ्यो पनि होला। अब यति समय बितेपछि धेरै दबाब भएपछि दिएको हो नि त राजीनामा। उहाँले राजीनामा दिनुभयो। मैले भन्नु खोजेँ राजीनामा नदिने पनि प्रचलन थियो होइन। यसले चाहिँ मलाई लाग्छ बाहिर भएको भ्रमलाई पनि छानबिनलाई पनि सहज बनाउँछ। तर बाहिर जो विभिन्न ढङ्गले जो चलखेल भइरहेको छ भ्रमित पार्ने कोसिस गरिरहेको छ त्यो पनि स्पष्ट हुन्छ। त्यो विभिन्न खालको चलखेल भने चाहिँ के? अब यसलाई कसरी माओवादीलाई ड्यामेज गर्ने, किनभने यो अमेरिकासँगको सम्बन्धबारे सम्झौताबारे केपी शर्मा ओलीले उहाँको टाइममा जो अगाडि बढ्यो त्यो विषय उठिरहेको थियो बाहिर, त्यसैले प्रचार पाइरहेको थियो। अहिले अर्थमन्त्रीको विषय आयो त्यो अलिक ओजेलमा पनि पर्न गयो। अर्को कुरो फेरि बजेटको सन्दर्भमा आउँदा बजेट अलि जनमुखी बजेट आयो अहिले भन्ने मान्छेलाई परिरहेको थियो। तर जस्तो आरोप लागेको थियो त्यो त गम्भीरै थियो नि आरोप त। होइन, आरोप त ठिक छ, आरोप त छानबिन हुन्छ। अब उहाँले चाहिँ मैले गरेको छैन, म त्यसमा संलग्न छैन भन्नुभएको छ होइन। त्यो त बढी छानबिन भएपछि पुष्टि होला। तर पनि मैले त्यति हुँदा आउँथ्यो नि उहाँले पार्टीले चाहिँ राजीनामा दिनुपर्छ भन्थ्यो, उहाँले सहज रूपमा राजीनामा दिनु, त्यही नै राम्रो कुरो हो। अब अघिल्लोचोटि गभर्नरलाई अदालतले पुनर्बहाली गर्दाखेरि पनि त्यतिखेर पनि राजीनामा नैतिकताको आधारमा दिनुपर्ने स्थिति त थियो नि कतिपयले भने अनुसार, त्यति बेला त दिनुभएको थिएन। त्यो विषयमा चाहिँ सबै ठाउँमा राजीनामा नै दिनुपर्छ भन्ने त हुँदैन होइन। भनेपछि अब उहाँको राजीनामा पछि जुन चलखेलहरू भनेर तपाईँले इङ्गित गर्नुभयो, गठबन्धनमा असर पर्ने कुरा पनि उठेको थियो अरे, अब यो चाहिँ अब बन्द हुन्छ नि त? त्यसलाई त आखिर त आयो जो जनतालाई चाहिँ जो भ्रम भइरहेको छ त्यो स्पष्ट भयो नि त। छानबिनबाट जे नतिजा आउँछ त्यो त हामीले स्वीकार्ने कुरो। खासै पार्टीको लिडरसिप प्रधानमन्त्रीसँग जोडिएर पनि त्यो विषयलाई अलिक उछाल्न खोजिएको थियो। त्यो कुरो पनि मलाई चाहिँ अब त्यो भ्रमबाट पनि जनता मुक्त भयो नि त, होइन भन्ने कुरो भयो नि त। अब बेग्लै प्रसङ्गमा चाहिँ आज गएको 5 दिनदेखि चलिरहेको केन्द्रीय समितिको बैठक टुङ्गिएको छ तपाईँहरूको होइन। तर यसले चाहिँ जुन अपेक्षा गरिएको अनुसारको पदाधिकारी चयन गर्न सकेन, अझै गृह कार्य बाँकी छ भनेर अध्यक्ष प्रचण्डले भन्नुभयो भन्ने आइरहेको छ। यो चाहिँ किन यसरी चयन हुन नसकेको? पदाधिकारी दुईटा कारण। एउटा चाहिँ के यो चुनावको प्रक्रियामा चाहिँ के अन्तर्घातको विभिन्न ढङ्गले होइन आरोप पनि एकअर्का सिनियर लिडरप्रति आइरहेको छ पार्टीभित्र होइन। त्यसको छानबिनको एउटा प्रक्रिया पनि अगाडि बढाउने भनेर टङ्कर आएको
नेतृत्वमा हाम्रो आयोग बनाएको थियो। त्यो आयोगको उहाँको नेतृत्वमा अर्को एउटा समिति बनायो, त्यसले 15 दिनमा छानबिन गरी रिपोर्ट पेश गर्ने भन्ने एउटा चिज हो। दोस्रो, अब अर्थमन्त्रीको राजीनामा दिएको सन्दर्भमा पदाधिकारी बनाउँदा त्यो पनि स्थिति क्लियर हुन्छ, किन अहिले अर्थमन्त्री त्यो पोजिसनमा त्यो स्थितिमा उहाँलाई कुनै भूमिकामा राख्दा त्यति राम्रो जाँदैन। त्यो क्लियर भइसकेपछि के भूमिका दिने भन्ने कुरा पनि सहज हुन्छ। यो दुईटा कारणले हो। एमसीसी बारेमा पनि प्रसङ्ग उठ्दाखेरि चाहिँ चुनावपछि छलफल गर्ने भनेर पछाडि सार्या भन्ने कुरा आछ, त्यो के हो? होइन, अमेरिकासँगको सम्बन्धबारे सम्झौता हुँदैछ भन्ने कुरोमा जो बाहिर हल्ला भइरहेको थियो, त्यो चाहिँ अब क्याबिनेटले पनि निर्णय गरेर अब कुनै पनि सम्झौता गरिँदैन त्यो विषयमा भनेर स्पष्ट गर्यो। त्यो कुरो फेरि समयको हामीलाई चाप छ, किन तल चाहिँ अब विशेष माग हामी गर्दैछौँ। त्यसपछि अब चुनाव पनि नजिकै आइसक्यो, चुनावको तयारी गर्नुपर्छ। यो विषय त अब ठुलो राष्ट्रिय सम्बन्धी विषय अगाडि व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। व्यवस्थित गर्न अघि कठिनाइ पर्यो कि पछाडि सार्ने प्रवृत्तिले हो? होइन, त्यो चाहिँ छ, उहाँ कमरेडले पनि त्यसमा सहमत जनाउनु हो। उनी थिए माओवादी केन्द्रका नेता हरिबोल गजुरेल, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा प्रसङ्ग संक्षेपमा। असार महिना लागेदेखि नै बढ्न थालेको कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या आज 500 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार आज नयाँ संक्रमित हुनेको संख्या 78 रहेको छ भने सक्रिय संक्रमितको संख्या 508 पुगेको छ। यी मध्ये काठमाडौँ उपत्यकामा मात्रै 320 जना संक्रमित रहेका छन्। अहिले कोरोना भाइरसका 7 जना बिरामीहरू आईसीयूमा छन् भने 1 जना भेन्टिलेटरमा छन्। छिमेकी देश भारतमा संक्रमण बढ़ेका कारण त्यसको प्रभाव विगतमा जस्तै नेपालमा पनि देखिन थालेको मन्त्रालयको भनाइ छ। विज्ञहरूले चाहिँ संक्रमण कुन स्तरमा बढ़िरहेको छ भन्ने पत्ता लगाउन अहिले गरिरहेको परीक्षणको संख्या काफी नभएको बताएका छन्। साँझपखको अन्तिम विषय। पोखराको पर्यटनको एउटा मुख्य आधारको रूपमा रहेको फेवातालको संरक्षण एवं विकासका लागि सर्वोच्च अदालतले 4 वर्ष अघि स्पष्ट आदेश दिए पनि तालको मापदण्ड लगायत धेरै बुँदा अझै कार्यान्वयन भएका छैनन्। स्थानीय चुनावको मुखमा फेवातालको मापदण्ड 30 मिटर कायम गर्ने भनी गरिएको निर्णय विरूद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले त्यसको कार्यान्वयनमा अंकुश लगाइदिएको छ। पोखराबाट नारायण कार्कीको यो रिपोर्ट। फेवाताल प्राकृतिक र मानवीय अतिक्रमणमा परि यसको आकार निरन्तर घट्नुका साथै पानीमा प्रदूषणको मात्रा बढी जलीय जैविक विविधतामा ह्रास आएको भनी वातावरणविदहरूले औल्याएका छन्। पोखरा वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक एवं जलाधार सम्बन्धी अनुसन्धाता राजन सुवेदी ताल चाहिँ ढुङ्गा माटो बालुवा यस्तो बगेर आएर ओछाएको कारणले गर्दाखेरि पुग्यो भन्नेतिर केन्द्रित भएर सरकारले पनि धेरै त्यस्ता कार्यक्रमहरू गर्यो। तर यो प्रदूषण रोक्नको लागि चाहिँ त्यस्तो प्रभावकारी कार्यक्रमहरू भएको देखिँदैन कुनै पनि राज्यबाट पनि, र त्यसको खासै व्यवस्थापनको कामहरू मैले चाहिँ पाउन सकेका छैन। पर्यटकीय दृष्टिकोणले मात्रै होइन, हजारौं जलारी र डुङ्गा व्यवसायको आजीविकासँग प्रत्यक्ष रूपमा जोडिँदै सिंचाई सुविधा र विद्युत उत्पादन गर्दै आएको फेवातालको संरक्षणका लागि तिनै तहको सरकार जिम्मेवार भएको सर्वोच्च अदालतको आदेशमा औल्याइएको छ। तर अदालतको आदेश अनुसार काम नभएको भनी रिट निवेदक मध्येकी एक अधिवक्ता भगवती पारेले असन्तुष्टि व्यक्त गरिन्। तिनटै सरकारलाई यी कामहरू गर्नु भनेर वर्गीकरण गरेर अनि परमादेश जारी गरेको अवस्था छ। सरकार चाहिँ फेवाताललाई बनाउने तर्फ अझै पनि ध्यान गइसकेको हामीले पाएका छैनौं। अदालतको आदेशपछि फेवातालको संरक्षणका लागि के कामहरू भए त भन्ने जिज्ञासामा पोखरा महानगरपालिकाका इन्जिनियर महेन्द्र बहादुर गोदारले भने, चेकड्याम 4 वटा बनायो है, भत्केर मर्दसम्मार त गरियो होइन, नगरपालिकाले मर्दसम्मार त गर्यो। मापदण्डको कुरा सर्वोच्च अदालतले नगरपालिकाले निर्णय गरेको थियो, पछि चाहिँ त्यसलाई बदर गर्दै सिद्धिहाल्यो। रामसार सूचीमा सूचीकृत फेवाताल विगत 60 वर्षमा करिब 50% पुरिएको र जलाधार क्षेत्रबाट ढुङ्गा माटो र गेग्रान आउने यही क्रम रहे आगामी 1 शताब्दीमा तालको अस्तित्व समाप्त हुने विज्ञहरूले चेतावनी दिएका छन्। नारायण कार्की, BBC, पोखरा। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।